साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई यस टेक्निकल पिके डट कम च्यानलमा। आज म तपाईँहरूमा इमोको यस्तो सेटिङ लिएर आएको छु कि इमो त हामीले प्रयोग गर्ने गर्छौँ, तर इमोभित्र यस्तो सेटिङ रहेको छ कि जो कि हामीले प्रयोग गर्दैनौँ र हाम्रोको लागि धेरै नै महत्त्वपूर्ण सेटिङ रहेको छ। ल त साथी, सुरु गरौँ। त्यसको लागि इमो ओपन गर्नुहोस्। इमो ओपन गरिसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ, छेउमा थ्री डट अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालि इन्टरफेस खुलेर आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। सेटिङ्स, सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गरिसकेपछि तपाईँले तल जानुहोस्। तल गएर तपाईँले एउटा ताचाको चिन्ह देख्न सक्नुहुन्छ, प्राइभेसी। प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालि इन्टरफेस खुलेर आउँछ। तपाईँको मोबाइलमा यस्तो चारवटा अप्सन आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। पहिलो लास्ट सिन, प्रोफाइल फोटो, रिट रिसिप्ट र रियल टाइम च्याट। तपाईँ कति बेला अनलाइनमा हुनुहुन्थ्यो र को कोलाई देखाउने को कोलाई नदेखाउने भन्ने तपाईँले यस लास्ट सिन अन्तर्गत व्यवस्थापन गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले लास्ट सिन पहिलो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालि इन्टरफेस खुलेर आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। तिनवटा अप्सन आएको छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ कति बेला लाइनमा हुनुहुन्थ्यो र को कोलाई देखाउने भनेर यहाँबाट तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ, आफ्नो चुज गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ एभ्रीवान, माई कन्ट्याक्ट र नोबडी। यदि तपाईँ अनलाइनमा हुनुहुन्छ भने तपाईँले सबैलाई देखाउन चाहनुहुन्छ भने एभ्री वानमा गर्नुहोस् र तपाईँको मोबाइलमा जति पनि कन्ट्याक्ट लिस्ट छन् ती सबैलाई तपाईँ अनलाइनमा हुनुहुन्छ भने देखाउन चाहनुहुन्छ भने तपाईँले माई कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँ अनलाइनमा हुनुहुन्छ भने कसैलाई देखाउन चाहनुहुन्न भने तपाईँले नोबडी गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले यी तिनवटा अप्सनमध्ये एउटा चुज गर्नुहोला। त्यहाँपछि तपाईँले अर्को अप्सन देख्न सक्नुहुन्छ, प्रोफाइल फोटो। प्रोफाइल फोटोमा क्लिक गर्नुहोस्। प्रोफाइल फोटोमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा फेरि यस्तो खालि इन्टरफेस खुलेर आउँछ। तपाईँको प्रोफाइलको फोटो को कोलाई देखाउने र को कोलाई नदेखाउने तपाईँले यहाँबाट व्यवस्थापन गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तिनवटा अप्सन आएको छ। तिनवटा मध्ये तपाईँले एभ्री वान देख्न सक्नुहुन्छ। यदि तपाईँको प्रोफाइलको फोटो सबैजनाले देखाउन चाहनुहुन्छ भने तपाईँले एभ्री वान गर्नुहोस् र दोस्रो देख्नुहुन्छ माई कन्ट्याक्ट। यदि तपाईँको मोबाइलमा जति पनि कन्ट्याक्ट लिस्ट छन् ती सबैलाई तपाईँको प्रोफाइलको फोटो देखाउन चाहनुहुन्छ भने तपाईँले माई कन्ट्याक्टमा गर्नुहोस्। यदि तपाईँको प्रोफाइलको फोटो कसलाई देखाउन चाहनुहुन्न भने तपाईँले तल देख्न सक्नुहुन्छ नोबडी, तपाईँले नोबडीमा क्लिक गर्नुहोस्। तपाईँले यी तिन अप्सनमध्ये एउटा चुज गरेर सेलेक्ट गर्नुहोस् जो कि मैले माई कन्ट्याक्ट गरेँ, मैले मेरो कन्ट्याक्टलाई मात्र देखाउन चाहनुहुन्छ। अब तपाईँले देख्नुहुन्छ रिट रिसिप्ट। रिट रिसिप्ट भनेको के हो त भन्दा, त्यसपछि तपाईँले देख्नुहुन्छ रिट रिसिप्ट। जस्तो कि तपाईँलाई कुनै साथीले म्यासेज पठायो तर त्यो साथी तपाईँले म्यासेज हेरिसके पनि त्यो साथी गएको हुन्छ, दुईवटा टिक हेरिसकेको भए दुईवटा टिक गएको हुन्छ, नहेरेको भए गोलो आकारको चिन्ह गएको हुन्छ। जस्तो कि तपाईँलाई कुनै साथीले म्यासेज पठायो र तपाईँले चाहनुहुन्न कि त्यो साथीले म्यासेज पठाएको तपाईँले हेरिसक्नुभयो तर नहेरेको देखाउन चाहनुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एभ्री वान। यदि तपाईँले सबैलाई तपाईँको साथीहरूले पठाएको म्यासेज हेरिसक्नुभयो भन्ने देखाउन चाहनुहुन्छ भने एभ्री वान गराउनुहोस्। यदि देखाउन तपाईँको कन्ट्याक्ट लिस्टलाई मात्र देखाउन चाहनुहुन्छ भने माई कन्ट्याक्ट लिस्ट गर्नुहोस् र तल देख्न सक्नुहुन्छ नोबडी। यदि तपाईँले नोबडीमा चुज गर्नुभयो भने तपाईँको साथीहरूले पठाएको म्यासेज हेरिसक्दा पनि तपाईँले नहेरेको देखाउनेछ। तपाईँले यहाँ तिनवटामध्ये एउटा कुनै पनि एउटा चुज गर्नुहोला। त्यसपछि तपाईँ फेरि अर्को देख्न सक्नुहुन्छ, रियल टाइम च्याट भनेको के हो त भन्दा, कुनै पनि वर्ड तपाईँले कसैसँग टाइप गर्दै गर्दा उता साथीले नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँले यस रियल टाइम च्याटबाट व्यवस्थापन गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँको साथीहरूसँग तपाईँले म्यासेज गर्दै हुनुहुन्छ तर त्यो म्यासेज तपाईँले नपठाउँदै उहाँ साथीहरूले देखिसक्छ, त्यो नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँले यस रियल टाइम च्याटबाट व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँले यहाँ छेउमा देख्नुहुन्छ एउटा बक्स रहेको छ, यो बक्स चिन्हलाई क्लिक गर्नुहोस् र हटाउनुहोस्। यो गरिसकेपछि तपाईँको साथीहरूले थाहा पाउने हुने छैन कि तपाईँले के लेख्दै हुनुहुन्छ भनेर। त्यसपछि साथीहरू अर्को सेटिङ रहेको छ, इमोको रिङटोन कसरी चेन्ज गर्ने। तपाईँले देख्न सक्नुहुन्छ ब्याक आउन सक्छु, ब्याक आएपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा घन्टीको
कल सेटिङ भनेको छ, कल सेटिङका तल तपाईँले देख्न सक्नुहुन्छ। रिङटोन, रिङटोनमा क्लिक गर्नुहोस्। रिङटोनमा क्लिक गरिसक्यो तपाईँको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले रिङटोनहरू छन्। तपाईँले यिनीमध्ये कुनै पनि एउटा चुज गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ थुप्रै खाले रिङटोनहरू छन्। र यदि तपाईँलाई यिनी रिङटोन मन परेन भने तपाईँको मेमोरीमा भएको कुनै पनि एउटा रिङटोन या लोकगीत MP3 गानाहरू तपाईँले चुज गर्न सक्नुहुने। त्यसको लागि तपाईँले देख्न सक्नुहुन्छ फ्रम फाइल भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। फ्रम क्लिकमा फाइलमा क्लिक गरिसक्यो तपाईँको मोबाइलमा यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ। लोडिङ भइसक्यो त्यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले MP3 गीतहरू छन्। तपाईँले यीमध्ये कुनै पनि चुज गर्न सक्नुहुनेछ। यस तरिकाबाट तपाईँले आफ्नो मोबाइलको रिङटोन चेन्ज गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला र सेयर पनि गर्नुहोला। तपाईँको साथीहरूलाई यो भिडियोको धेरै आवश्यकता हुनसक्छ यस सेटिङको बारेमा। आजलाई यति नै थियो। अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै। हवस् त, धन्यवाद।